अनलाइन टीवी नेपाल मा यहाँलाई स्वागत छ। 2072 साल वैशाख 12 गते यो नेपाली मनमनमा निकै कालो दिनको रूपमा कैद भएर रहेको दिन हो। वैशाख 12 गतेकै दिन बारपाको भूकम्प गयो र धेरैको ज्यान पनि लियो। नेपालका पुरातात्विक संरचनाहरू ध्वस्त भए, नेपाल अस्त व्यस्त बन्यो, जनजीवन निकै प्रभावित बन्यो। महिनौसम्म मान्छेहरू घरमा बस्न सकेनन्, बाहिर पाल टाँगेर बस्नुपर्ने अवस्था आयो। बिस्तारै बारपाक भूकम्पको पराकम्पन हट्दै गएपछि घाँस बाँस र कपासको व्यवस्था भएकाहरू आफ्नै थलोतर्फ फर्किए भने घाँस बाँस अनि कपास नै गुमाएकाहरू अझै पनि पालमुनि नै बस्न बाध्य छन्। आजको यो भिडियोमा हामी एउटा विशेष चर्चा गर्दैछौँ। बारपाक भूकम्पले नेपालकै शिर उच्च पारेको धरहरा पनि ढाल्यो। धरहरासँगै विभिन्न पार्टी पौवा पुरातात्विक संरचनाहरू पनि बारपाक भूकम्पले ध्वस्त पार्यो। आज हामी धरहरासँगै तल झरेका जिन्दगीमा सँगै उभिएका रमिला र सञ्जीवको वास्तविक पछिल्लो जीवन कसरी चल्दैछ त्यो विषयमा छलफल गर्नेछौँ। वैशाख 12 गते दिउँसो 11:56 धरहराको बारदलीमा सञ्जीव र रमिलाका पाइला पर्ने बित्तिकै भुमरी परेर हावा सैय गर्दै आएको थियो। त्यो हावाले कपाल र अनुहारमा छोएर जाँदै लागेको काउकुतीको अधुरो महसुस अहिले पनि उनीहरूलाई भइरहेको छ। धरहरा मुनिको पृथ्वी मडारिएर आएको पो रहेछ। चट्ट आवाज निकाल्दै धरहरा ढल्किएको थियो। कहिलेकाहीँ सपनामा सञ्जीव धरहराबाट खसिरहेको देख्ने गर्दछन्। आत्तिँदै उठ्दा आफूलाई बिस्तारामै भेटेपछि ढुक्क हुन्छन्। उनलाई घरिघरि फेरि पनि भुइँचालो आउँछ कि भन्ने डर पनि लागि नै रहन्छ। रमिलालाई पनि त्यस्तै हुन्छ। घरि सपना र घरि झझल्कोमा भुइँचालो आइरहन्छ। उनीहरू धरहराबाट खसेको 2 वर्ष पुरा भएको छ। धरहराबाट खस्दा रमिलाको बायाँ खुट्टा भाँचिएको थियो भने सञ्जीवको बायाँ हात। केही हप्तापछि डाक्टरले सञ्जीवलाई अब सन्चो भएकोले पहिलो जस्तै काम गर्न अनुमति दिएका थिए। रमिलाको खुट्टा दोस्रो पटक अपरेसन भएको छ। 2072 सालको वैशाख 12 गतेसम्म रमिलाले धरहरा देखेकी नै कहाँ थिइन् र स्कुलमा धरहराबारे सुन्नेदेखि त्यसको टुप्पोबाट काठमाडौँ हेर्ने रहर पलाएको थियो। वैशाख 12 गते शनिबार सञ्जीवको छुट्टी परेकोले उनलाई भेट्न बल्खुबाट रमिला बसन्तपुर हानिन्। ललितपुर गएर फिल्म हेर्ने योजना बनाउँदै हिँडेका बेला बाटैमा धरहरा देखियो। धरहरा चन्ने उनले भनिन्। उनको वचन सञ्जीवले काटेनन्। धरहरा पुगे, टिकट लिएर माथि उकुलिए। धरहराको टुप्पोमा पुग्दा रमिला दङ्ग पर्दै काठमाडौँको झलक नियाल्दै थिइन्। त्यही बेला सेय गर्दै बतास चल्यो। बतासले अनुहारमा काउकुती लगाउँदै भागेको थियो। सञ्जीव पनि आइहाले, तर त्यो घुमेर आएको बतास जस्तो चिज थामिएन। रमिलाले चपक्क रेलिङ समातिन्। सञ्जीव चुक्क बसे। धरहरा खट्ट गर्दै ढल्कियो अनि सिधा भुइँमा खस्यो। हावा चलिरहेकै जस्तो भएको थियो। उनीहरूले होस गुमाउन पुगे। भुइँमा पछारिएपछि पनि सञ्जीवले रमिलालाई सोधेका थिए, के भएको? धरहरा भाँचियो भन्ने होसै थिएन रमिलालाई। उनीहरू घरि होसै गुमाउँथे भने घरि बिउजिने गर्दथे। पहिलोपल्ट धरहरा चढेकी रमिला कल्पनै गर्न सक्दिन थिइन् कि धरहराबाट काठमाडौँ हेर्ने रहरले आफूलाई धरहरा भाँचिँदाको साक्षी बनाउला भनेर। केही बेरमा प्रहरी आएर दुवैलाई अस्पताल लगे। त्यसपछि मात्रै थाहा भएछ सञ्जीवको बायाँ हात र रमिलाको बायाँ खुट्टा भाँचिएछ। सञ्जीवको उपचारमा धेरै समय खर्चिनु परेन, तर रमिलाको खुट्टाको अपरेसन गरेर फलामको रड राख्न भने निकै समय लाग्यो। सञ्जीव डिस्चार्ज भएर रामेछाप आफ्नो गाउँ पुगिसकेका थिए। रमिला भने दसैँ ताका मात्रै घर पुगिन्। दुवैका घर चर्किएका थिए, पालको बास थियो। उनीहरू त्यही दसैँ तिहार मनाउन बाध्य पनि भए। सञ्जीव काठमाडौँ रामेछाप ओहोर दोहोर गरिरहन्छन्। भुइँचालो अघि रेस्टुरेन्टमा काम गर्दथे। हातले राम्रोसँग काम गर्न नसक्ने भएपछि
उनले रेस्टुरेन्टको काम छोडेका छन्। पढाई पनि छुटिसकेको थियो, केही काम छैन। काठमाडौँ बस्दा बस्दै दिक्क लाग्छ र घर जान्छु, त्यहाँ पनि छटपटी हुन्छ र काठमाडौँ फर्कन्छु, उनी भन्छन्। काठमाडौँमा उनी दाई भाउजूसँगै बस्ने गर्दछन्। अस्पतालको लामो बसाइपछि रमिला भदौमा घर पुगिन्। खुट्टा सन्चो भएकै थिएन, हिँड्नु पर्यो भने वैशाखीको सहारा लिनु पर्दथ्यो। डाक्टरले धेरै नहिँड्न भनेका थिए। स्कुलका साथी आउँथे, गाउँभरि भुइँचालोमा के भयो भनेर सुनाउँथे। उनले पनि त्यो अग्लो धरारा कसरी खस्यो सुनाउने गर्दथिन्। यता जति आराम गरे पनि उनको खुट्टा निको हुँदैनथ्यो। साथीहरू स्कुल गएको देखेर रमिलाको मन कुडिने गर्दथ्यो। सपनामा स्कुल गएको देख्छु धेरै, भुइँचालो आएको भन्दा बढी। दोस्रो पटक खुट्टाको अपरेसन गर्न ट्रमा सेन्टर आएको बेलामा उनले भनेकी थिइन्, माघमा जचाउन रमिला काठमाडौँ आइन्, उनी हिँड्न सक्ने अझै भएकी थिइनन्, फेरि अपरेसन गर्नुपर्छ भनेर डाक्टरले उनलाई सुझाउँदै थिए। हाम्रो उपचारमा लापरवाही गर्यो अस्पतालले, बसन्तपुरका भग्नावशेष हेर्दै एक दिन सञ्जीवले गुनासो गर्दै थिए। बसन्तपुरको त्यही डब्लीको बाटो उनीहरू धरारा चढ्न गएका थिए। आफ्नी प्रियसीको खुट्टा अझै चल्दै चल्दैन, उनलाई घरिघरि डाक्टरले लापरवाही गरिदिए कि भन्ने शंका लाग्ने गर्दथ्यो। उनको मनकुराको आँखामा प्रष्टै देख्न सकिन्थ्यो। रमिलालाई अस्ति जाँच्न आउँदा भूकम्प पीडित भनेर दिएको कार्ड नै अस्पतालले हराइदिएछ। सञ्जीवले भने, खुट्टा त निको भइसकेको छैन, त्यसमाथि त्यो कार्ड हराएर अब कसरी अपरेसन हुन्छ, कसरी भूकम्प पीडित भनेर विश्वास दिलाउने। धन्न उनी अर्को पटक कार्ड लिन जाँदा भेटिएछ। अस्पतालमा केही बुझ्नु पर्यो भने रमिलाका बुबा र भिनाजुले फोन गरिरहन्छन् सञ्जीवलाई। त्यसपछि उनी हतारिँदै ट्रमा सेन्टर पुग्छन्। भदौदेखि माघसम्म त उनीहरू भेट हुनै पाएनन्। फोनबाट सन्चो बिसन्चो सोध्थे, त्यति मात्रै। जब सञ्जीवले रमिलालाई वैशाखीको सहारामा हिँडिरहेको देखे अनि उनको मनमा पीरको राको भलेको थियो। सधैँभरि यस्तै पो हुने हो कि? बसन्तपुरमा उनले सुस्त आवाजमा भनेका थिए, वर्ष दिनमा पनि ठिक हुँदैन। दुई हप्ता अघि रमिलाको फेरि अपरेसन भयो। पहिले औषधि पनि निशुल्क थियो, अहिले पनि बाहिरबाट किन्नु पर्दछ। सञ्जीवले भने, हामीलाई निशुल्क हुनुपर्ने होइन र? डाक्टरले केही आदेश छैन भन्छन् रे। ट्रमा सेन्टरका निर्देशक प्रमोद उपाध्यायले आफ्नो फार्मेसी नभएकोले बिरामीले बाहिरबाट औषधि किन्नुपर्ने बताउने गर्दछन्। हामीले भूकम्प पीडितको कार्ड देखाएर सबै उपचार निशुल्क गरिदिन्छौँ, औषधि पनि हामीसँग भएको सबै निशुल्क दिन्छौँ। हो, केही औषधि हामीसँग छैनन्, त्यो औषधि बिरामीले नै किनेर ल्याउनु पर्दछ, उनी भन्छन्। अघिल्लो अपरेसनपछि रमिला डिस्चार्ज भएर घर गएकी छिन्। सञ्जीवले काम खोज्दैछन्। भुइँचालोले धरारासँगै ढालेपछि उनीहरू फेरि तङ्ग्रिन खोज्दैछन्। एक वर्ष यसै बित्यो, सञ्जीव भन्छन्। अब केही न केही गर्नुपर्दछ। रमिलाले पनि यो वर्ष त जसरी पनि स्कुल जाने सोच बनाएकी छिन्। यस्तै सूचनामूलक अनि मनोरञ्जनले भरिएका भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला।